नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नेपाल मिडिया हाउसको यो युट्युब च्यानलमा। आज म यो च्यानल मार्फत नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर नेपालको पाठ्यक्रममा आधारित रहेर तयार पारिएको विषयवस्तु प्रस्तुत गर्ने अनुमति माग्दछु, जस अन्तर्गत आज मैले कक्षा 8 को कम्प्युटर विज्ञानसँग सम्बन्धित पाठ्यक्रममा रहेका विषयवस्तुको बारेमा जानकारी दिने जमर्कोमा जुटेको छु। आशा छ हामी सबैको आजको यो बसाइ सुखद हुनेछ। सर्वप्रथम कक्षा 7 उत्तीर्ण गरेर यस कक्षा 8 मा आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सुस्वागतम सुस्वागतम सुस्वागतम। भाइ बहिनीहरू हो, आज मैले कम्प्युटर विज्ञानसँग सम्बन्धित कक्षा 8 को कम्प्युटर विज्ञान भन्ने विषयको पाठ 1 को बारेमा जानकारी दिन गइरहेको छु। ध्यान दिएर हेर्नु अनि सुन्नु है। हामीले कक्षा 8 मा अध्ययन गर्ने कम्प्युटर विज्ञान पाठ 1 देखि पाठ 20 सम्म रहेको छ। आज मैले पाठ 1 को विषयवस्तु बारेमा जानकारी दिन गइरहेको छु। पाठ 1 फन्डामेन्टल नलेज अफ कम्प्युटर। मानव निर्मित साधनमध्ये कम्प्युटरलाई एक शक्तिशाली विद्युतीय मेसिनका रूपमा लिइन्छ। हाम्रो दैनिक जीवनमा कम्प्युटरले महत्त्वपूर्ण भूमिका खेलेको छ। पहिलेका कम्प्युटरहरू विशेष किसिमका हुन्थे। ती कम्प्युटरहरू जटिल किसिमका हुन्थे। कम्प्युटरको पहुँच ठुल्ठुला वैज्ञानिक र इन्जिनियरहरूमा मात्र सीमित हुन्थ्यो। पहिलेका कम्प्युटरहरू धेरै महँगा हुन्थे र ठुला सङ्घ-संस्थाले मात्र प्रयोग गर्थ्यो। प्रविधिको विकासले गर्दा कम्प्युटरहरू सर्वसाधारणको पहुँचसम्म पुग्न सफल भएको छ। हाल कम्प्युटरहरूमा माइक्रोप्रोसेसरको प्रयोग गरी तिनीहरूको बनावट सानो र पोर्टेबल, सजिलै यताउता लैजान सकिने बनाउन सफल भयो। हालका कम्प्युटर द्रुत गतिमा काम गर्न सफल भएको छ। पहिलेका कम्प्युटरहरू हिसाब गर्नको लागि प्रयोग गरिन्थ्यो भने हालका कम्प्युटरहरूले हिसाब मात्र नगरी सूचना वा डाटाहरू स्टोर गर्ने विभिन्न किसिमका एप्लिकेसन प्रोग्रामहरूको मद्दतबाट फर्म्याटिङ, म्यानिपुलेसन, कौशलता साथ सञ्चालन वा परिमार्जन गर्न सकिने स्टोरेज, ग्राफिक एडिटिङ, एनिमेसनका साथै आर्टिफिसियल इन्टेलिजेन्सको पनि प्रयोग गरी रोबोट जस्ता उपकरणहरू सञ्चालन गर्न सकिन्छ। भाइ बहिनीहरू, अब म कम्प्युटरको परिभाषातिर लाग्न चाहन्छु। हामीले अध्ययन गर्ने क्रममा थुप्रै परिभाषा पढेका छौँ, देखेका छौँ र बुझेका छौँ पनि। तीमध्ये केही परिभाषाहरू मैले यहाँ प्रस्तुत गर्ने अनुमति माग्दछु। कम्प्युटरका परिभाषाहरू। कम्प्युटर शब्द ल्याटिन भाषाको कम्प्युटेर शब्दबाट आएको हो, जसको अर्थ हिसाब गर्नु हो। कम्प्युटर एक विद्युतीय मेसिन हो जसले प्रयोगकर्ताबाट अप्रशोधित डाटा निर्देशन लिई त्यसलाई प्रशोधन गरी अर्थपूर्ण नतिजा दिन्छ। इनपुट प्रोसेस आउटपुटको आधार अर्थात् सिद्धान्तमा रहेर काम गर्ने एक विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ।
प्रयोगकर्ताबाट अप्रशोधित डाटा तथा निर्देशन लिए त्यसलाई प्रशोधन गरी अर्थपूर्ण नतिजा दिने एक विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ। कम्प्युटरको प्रयोग निम्न क्षेत्रहरूमा गर्ने गरिन्छ। शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, विज्ञान तथा प्रविधि क्षेत्र, अनुसन्धान क्षेत्र, सरकारी तथा गैर सरकारी कार्यालय, स्कुल, कलेज, प्रहरी, सेना, अस्पताल, बैंक, घर। अब म कम्प्युटरले काम गर्ने सिद्धान्ततर्फ लाग्न चाहन्छु। कम्प्युटरले काम गर्ने सिद्धान्त। भाइ बहिनीहरू, जुनसुकै उपकरणले पनि, जुनसुकै मेसिनले पनि काम गर्ने सिद्धान्त हुन्छ। जस्तै कम्प्युटर सिस्टमले इनपुट प्रोसेस आउटपुटको सिद्धान्तमा रहेर काम गर्दछ। त्यसैले हामीले परिभाषा दिने क्रममा इनपुट प्रोसेस आउटपुटको सिद्धान्तमा रहेर कार्य गर्ने एक विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ भनेर जोड्न सकिन्छ। कम्प्युटरले काम गर्ने सिद्धान्त अन्तर्गत इनपुट उपकरणको बारेमा म तपाईलाई छोटकरीमा जानकारी दिन चाहन्छु। इनपुट उपकरण, इनपुट डिभाइस। कम्प्युटरलाई आवश्यक निर्देशन र डाटाहरू दिन प्रयोग हुने उपकरणलाई इनपुट उपकरण भनिन्छ। जस्तै किबोर्ड, माउस, माइक्रोफोन, स्क्यानर आदि इनपुट उपकरण हुन्। प्रशोधन उपकरण, प्रोसेसिङ डिभाइस। प्रयोगकर्ताबाट प्राप्त निर्देशन अनुसार इनपुट उपकरणबाट कम्प्युटरमा दिइएका डाटाहरूलाई निर्देशन अनुसार प्रशोधन गर्न प्रयोग गरिने प्रक्रिया वा कार्यलाई प्रशोधन उपकरण अर्थात् प्रोसेसिङ डिभाइस भनिन्छ। प्रशोधन गर्ने कार्य कम्प्युटरको केन्द्रीय प्रशोधन प्रणाली सेन्ट्रल प्रोसेसिङ युनिट अर्थात् सीपीयूले गर्दछ। आउटपुट उपकरण, आउटपुट डिभाइस। इनपुट उपकरणबाट कम्प्युटरमा दिइएका डाटाहरूलाई निर्देशन अनुसार प्रशोधन कार्य सम्पन्न भइसकेपछि त्यसको परिणाम वा नतिजा प्रयोगकर्तासम्म पुर्याउने कार्य वा उपकरणलाई आउटपुट उपकरण भनिन्छ। जस्तै मनिटर, स्पिकर, हेडफोन, प्रिन्टर आदि यस आउटपुट उपकरणका उदाहरण हुन्। भण्डारण उपकरण, स्टोरेज डिभाइस। कम्प्युटरमा सूचना, डाटा तथा प्रोग्रामहरूलाई आवश्यकता अनुसार स्थायी र अस्थायी रूपमा भण्डारण गर्ने उपकरणलाई भण्डारण उपकरण भनिन्छ। जस्तै र्याम, रोम, हार्ड डिस्क, अप्टिकल डिस्क, फ्ल्यास मेमोरी आदि भण्डारण उपकरणका उदाहरण हुन्। अब लागौं आईपीयू साइकलको परिभाषातर्फ। डिफिनेसन अफ आईपीयू साइकल। यसको पनि परिभाषाहरू भिन्न भिन्न रहेको हामीले पाउन सक्छौं।
तीमध्ये केही परिभाषाहरू मैले यस पाठ अन्तर्गत राख्ने जमर्को गरेको छु। आइपिओ साइकलको परिभाषा। परिभाषा नम्बर 1। प्रयोगकर्ताबाट अप्रशोधित डाटा तथा निर्देशन लिई त्यसलाई प्रशोधन गरी अर्थपूर्ण नतिजा प्रयोगकर्तालाई दिने प्रक्रियालाई आइपिओ साइकल भनिन्छ। परिभाषा नम्बर 2। प्रयोगकर्ताबाट प्राप्त अप्रशोधित डाटा तथा निर्देशनहरूलाई कम्प्युटर सिस्टमले इनपुट, प्रोसेस र आउटपुटको आधारमा कार्य गरी पुनः प्रयोगकर्तामाझ पुर्याउने प्रक्रियालाई आइपिओ साइकल भनिन्छ। परिभाषा नम्बर 3। प्रयोगकर्ताबाट प्राप्त अप्रशोधित डाटा तथा निर्देशनहरूलाई इनपुट, प्रोसेस र आउटपुटको आधारमा सिद्धान्तमा रहेर कार्य गर्ने प्रक्रियालाई आइपिओ साइकल भनिन्छ। भाइ बहिनीहरू, नेपाल मिडिया हाउस भन्ने युट्युब च्यानलबाट कक्षा 8 को कम्प्युटर विषयको पाठ 1 अन्तर्गत अध्यापन गराइरहेको छु। यस युट्युब च्यानल अन्तर्गत मैले कक्षा 8 मा अध्ययन हुने कम्प्युटर विज्ञानका सम्पूर्ण पाठहरूको बारेमा जानकारी दिनेछु। त्यसैले यो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट छोड्न नबिर्सनु र सँगै रहेको बेल आइकन थिच्न नबिर्सनु, जसले कम्प्युटर विज्ञानसँग सम्बन्धित अन्य जानकारीहरू प्राप्त गर्न सजिलो हुनेछ। अब म ढिलो नगरी पाठतिर लैजान चाहन्छु। हामीले आइपिओ साइकलको परिभाषा पढिसकेका छौँ। अब हामी कम्प्युटरको कमजोरीतर्फ लाग्न चाहन्छौँ। हामीलाई लाग्न सक्छ कम्प्युटर एकदमै ठुलो शक्तिशाली मेसिन हो, यसको कुनै कमजोरी छैन होला। तर भाइ बहिनीहरू, कम्प्युटरको पनि कमजोरी हुन्छ। अब लागौँ कम्प्युटरको कमजोरीतर्फ। कम्प्युटरको कमजोरी। प्रयोगकर्ताको सहायता बिना कम्प्युटर आफैले केही गर्न सक्दैन। कम्प्युटर आफैले सोच्ने र निर्णय गर्ने क्षमता राख्दैन। बिजुली बिना कम्प्युटर चल्न सक्दैन। सानो ठुलो कुनै पनि कार्य गर्नका लागि प्रोग्रामहरूको आवश्यकता पर्दछ। भाइ बहिनीहरू, यहाँ प्रोग्राम भनेको सफ्टवेयरलाई बुझ्न सक्दछौँ। कुनै पनि कार्य गर्न निर्देशनको आवश्यकता पर्दछ। भाइ बहिनीहरू, कम्प्युटरको थुप्रै कमजोरीहरू रहेका छन्। तीमध्ये केही कमजोरीहरू मैले बुदागत रूपमा तिमीहरूमाझ राखिसकेको छु। अब म कम्प्युटरको कमजोरी सँगसँगै कम्प्युटरका विशेषतातिर लाग्न चाहन्छु। कम्प्युटरका विशेषताहरू। द्रुत गतिमा काम गर्न सक्ने क्षमता। धेरै तथ्यहरू लामो समयसम्म भण्डारण गर्न सक्ने। स्वचालित रूपमा काम गर्न सक्ने। विभिन्न क्षेत्रमा उपयोग गर्न सकिने। लामो समयसम्म काम गर्न सक्ने। कुनै पनि कम्प्युटरलाई विभिन्न प्रयोजनका लागि प्रयोग गर्न सकिने। यी त भए कम्प्युटरका विशेषताहरू। कम्प्युटरको विशेषता सँगसँगै अब म
कम्प्युटरमा प्रयोग गरिने सफ्टवेयरहरू कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सफ्टवेयर कसरी प्राप्त गर्न सकिन्छ? 1. निशुल्क रूपमा प्राप्त गर्न सकिन्छ। 2. सशुल्क रूपमा प्राप्त गर्न सकिन्छ। 3. ओपन सोर्स प्रोग्राम ओपन अफिसबाट डाउनलोडबाट प्राप्त गर्न सकिन्छ। प्रयोगकर्ताको आवश्यकता अनुसार कस्टमाइज सफ्टवेयरको रूपमा आफै निर्माण गर्नुपर्ने पनि हुन्छ। भाइ बहिनीहरू, निशुल्क र सशुल्क भनेको इन्टरनेटबाट हामीले डाउनलोड गर्दा कुनै सफ्टवेयरहरू निशुल्क प्राप्त गर्न सकिन्छ भने कसैलाई सशुल्क अर्थात् पैसा तिरेर डाउनलोड गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, अब म कम्प्युटरका आधारभूत शब्दहरूतर्फ लाग्न चाहन्छु। हामीले यस पाठ अन्तर्गत कम्प्युटरका आधारभूत शब्दहरूमा डाटा, सूचना, प्रोग्राम, हार्डवेयर र सफ्टवेयरलाई लिन सकिन्छ। अब म कम्प्युटरका आधारभूत शब्दहरूको बारेमा जानकारी दिन गइरहेको छु। 1 मा रहेको छ डाटा। तथ्य वा परिमाणहरूको सङ्कलनलाई डाटा भनिन्छ, जस्तै कुनै हिसाबमा प्रयोग हुने गणितीय अङ्कहरू, पसलेले दिनभरि बेचेको वस्तुको परिमाण, कुनै लेखको तथ्यगत एक हरफ आदि डाटा भनेर लिन सक्छौँ। 2 मा रहेको छ सूचना। कुनै पनि अप्रशोधित डाटालाई प्रशोधन गरेपछि प्राप्त हुने अर्थपूर्ण परिणामलाई सूचना भनिन्छ, जस्तै अप्रशोधित डाटा सन्जु र रितिका 90% कम्प्युटर। यसलाई प्रशोधनपछि सन्जु र रितिकाले कम्प्युटरमा 90% अङ्क प्राप्त गरेका छन्। 3. प्रोग्राम। कम्प्युटरले बुझ्न सकिने भाषामा प्रोग्रामिङ भाषाको प्रयोग गरी कुनै निश्चित कार्य गर्नको लागि लेखिएको निर्देशनहरूको सङ्कलनलाई प्रोग्राम भनिन्छ, जस्तै कुनै विद्यार्थीको विभिन्न विषयमा प्राप्त अङ्कका आधारमा उसको नतिजा, प्रतिशत र डिभिजन निकाल्नु। 4. हार्डवेयर। आँखाले देख्न सकिने र हातले छुन सकिने कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणहरूलाई हार्डवेयर भनिन्छ, जस्तै किबोर्ड, माउस, माइक्रोफोन, स्क्यानर, मनिटर, स्पिकर, हेडफोन, प्रिन्टर, र्याम, रोम, हार्ड डिस्क, अप्टिकल डिस्क, फ्ल्यास मेमोरी आदि। 5. सफ्टवेयर। एउटा कम्प्युटर सञ्चालन गर्नको लागि चाहिने प्रोग्रामहरूको सङ्कलनलाई सफ्टवेयर भनिन्छ। यसलाई आँखाले देख्न सकिन्छ तर छुन सकिँदैन। सफ्टवेयरले निर्देशन दिन्छ। सामान्यतया सफ्टवेयर 2 प्रकारका हुन्छन्। 1. सिस्टम सफ्टवेयर, 2. एप्लिकेसन सफ्टवेयर। अन्त्यमा यस पाठ 1 मा हामीले पढेका प्राविधिक परिभाषिक शब्दहरूको बारेमा जानकारी दिन चाहन्छु। कम्प्युटर डाटा प्रशोधन गर्ने विद्युतीय उपकरण हो, जसले सफ्टवेयरको सहयोगबाट कार्यहरू सम्पादन गर्दछ। इनपुट। कम्प्युटरलाई दिइने डाटा वा निर्देशन। प्रोसेस। डाटा प्रशोधन गर्ने कार्य। सिपियु। डाटा प्रशोधन गर्ने ठाउँ। आउटपुट। डाटा प्रशोधनपछि प्राप्त हुने नतिजा। स्टोरेज डिभाइस। डाटा वा इन्फर्मेसन भण्डारण गर्ने उपकरण। सफ्टवेयर पाइरेसी। अनधिकृत रूपमा कुनै सफ्टवेयरलाई नचलाउनु। ओपन सोर्स सफ्टवेयर। सफ्टवेयरमा भएका निर्देशनहरू सबैले हेर्न र परिमार्जन गर्न सकिने सफ्टवेयर, जुन प्राय निशुल्क उपलब्ध हुन्छन्।
भाइ बहिनीहरू, आजको पाठ 1 कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु। साथै यो पाठसँग सम्बन्धित केही जिज्ञासा भए यस नेपाल मिडिया हाउसको युट्युब च्यानलको कमेन्ट बक्समा गएर आफूलाई जानकारी लिन चाहेको जिज्ञासा कमेन्ट गरेर पठाउन नबिर्सनुहोला। हस्त अर्को भिडियोमा पाठ 2 लिएर उपस्थित हुने नै छु। अहिलेलाई भने नेपाल मिडिया हाउसको यो युट्युब च्यानलसँगै म जयप्रकाश पौडेल पनि ओझेल हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईको आजको दिन शुभ रहोस्।